नमस्कार। ग्रन्थि बारेमा हामीले राम्रोसँग जान्न सक्यौं भने यो हाम्रो सृष्टि हामीले जान्न सक्छौं, अर्थात् मानिसको जो सृष्टि हो त्यसलाई हामीले जान्न सक्छौं र मानिसको सृष्टिबाट, मानिसको जन्मबाट फेरि हामी मूल स्वरूप परमात्मामा बदलिन सक्छौं। कसरी भन्दाखेरि यो ग्रन्थिको यसलाई जानेर, ग्रन्थिलाई जानेर, ग्रन्थिबाट नै अनादिदेखि संसार आइराखेको छ। अनादिदेखि भनेको यसको सुरु कहिले हो भन्न सकिँदैन। सृष्टि कहिलेबाट सुरु भयो, मानिस कहिलेबाट आए, संसार कहिलेबाट आयो भन्ने कुरा त्यस्तो भन्न सकिँदैन, किनकि त्यति पुरानो छ, त्यति पहिलेबाट आएको छ। त्यसलाई अनादि भन्छ। अनादि कालदेखि यो आइराखेको छ, यो क्रम चलिराखेको छ। के कारणले भन्दा केवल ग्रन्थिको कारणले, केवल ग्रन्थिको कारणले। र यही ग्रन्थिको कारण नै जीवभाव पूर्वक अनेक जन्मान्तर हामीहरूको चलिराखेको छ। एक ग्रन्थिको कारण, ग्रन्थिले जीव पूर्वक अनेक योनिमा, अनेक जन्ममा भ्रमण भइराखेको छ र सुख दुःखको अनुभव यो क्रमले चलिराखेको छ। मर्ने जन्मने, जन्मने मर्ने क्रम चलिराखेको छ। एकमात्र कारण हो यो ग्रन्थिको कारण। त्यसकारणले हामीले संसारका हामी सबैले यथार्थ बुझ्नको लागि ग्रन्थिलाई नै बुझ्नुपर्छ। ग्रन्थिलाई बुझ्यो भने हामी सबै कुरा बुझ्न सक्छौं। यो वेदान्तको कुरा हो, वैदिक कुरा हो, यथार्थ कुरा हो, मुक्तिको कुरा हो, ज्ञान शास्त्रको कुरा हो। यो ग्रन्थिको सम्बन्धमा, ग्रन्थि भनेको के भन्दाखेरि चित्त र जडको ग्रन्थि। चित्त भनेको चैतन्य र जड। अब यो चित्त र जडको परिभाषा के छ भने, चित्त अर्थात् चैतन्य भनेको जसले आफूलाई पनि जान्दछ, अरूलाई पनि जान्दछ, यस्तोलाई चित्त भन्छ, अर्थात् चैतन्य भन्छ, अथवा आत्मा भन्छ, अथवा परमात्मा भनिन्छ। यसको परिभाषा के भन्दाखेरि आफूलाई पनि जान्ने, अरूलाई पनि जान्ने, यो चैतन्य रूपले रहिराखेको, यो आत्मा रूपले रहिराखेको, यो भयो एक हिस्सा। अब अर्को हिस्सा खडा भएको छ जड हिस्सा। जड भनेको आफूलाई पनि नजान्ने, अरूलाई पनि नजान्ने, यस्तोलाई जड भन्छ। चित्त र जड यो दुईटालाई एउटै मान्दा यसको नाम हो ग्रन्थि। चित्त र जडलाई एउटै मान्नुको नाम हो ग्रन्थि। अब यो जो शरीर छ, अब यसमा दुईटा हिस्सा छ, चेतन पनि छ, जड पनि छ। यो दुईटा एउटै रूपमा जो रहेको छ यो ग्रन्थि। संसारको स्थिति पनि त्यही छ, चेतन र जडको संयोग हो। यसलाई पुरुष र प्रकृतिको संयोग पनि भनिन्छ। पुरुष र प्रकृतिको संयोग। हामीले सामान्य भाषामा हामी भन्छौं सन्तानहरू कसरी उत्पन्न हुन्छ भन्दा बुवा आमाको संयोगले हुन्छ भन्छौं। व्यावहारिक रूपमा हो पनि, तर वास्तविक अर्थ के छ भन्दाखेरि अर्कै छ। त्यो अर्कै के हो भने ग्रन्थि हो। ग्रन्थिबाट नै सृष्टि भएको छ। यद्यपि बुझ्नलाई हामीले छोराछोरीको जो आगमन भएको छ
त्यो बाबुआमाको सम्बन्धबाट नै भएको हो। बुझ्नलाई यो दृष्टान्त सजिलो पनि छ, तर वास्तवमा हाम्रो सृष्टि आएको छ ग्रन्थीबाट। सारा संसारको जो सृष्टि भएको छ त्यो ग्रन्थीबाट। चेतन र जड, चित्त र जडको संयोगबाट यो खडा भइकन, संसार खडा भइकन यसको विस्तार हुँदै गइराखेको छ। यो कहिलेसम्म चलिरहन्छ भन्दा जबसम्म यो ग्रन्थीलाई हामीले यथार्थ बुझ्दैनौँ, यथार्थ बुझेर यसलाई जबसम्म हामीले अलग अलग छुट्याउन सक्दैनौँ, अलग अलग छुट्याएर जो सत्य हो त्यो चित्त, जो चैतन्य हिस्सा हो, जो आत्मा परमात्मा हिस्सा हो, त्यो रूपमा हामी जबसम्म रहन्नौँ तबसम्म यो प्रक्रिया, सृष्टि सञ्चालनको प्रक्रिया सधैँ चलिरहन्छ। के कारणले भन्दा ग्रन्थीको कारणले। त्यसैले यो जो छ चित्त जडको सम्बन्धमा, यसबारेमा हामी संसारका सबैले यथार्थ जान्नै पर्ने हुन्छ। यो जान्यो भने हामीले सारा जान्दछौँ, अर्थात् आफूलाई राम्रोसँग जान्दछौँ। कसरी आइएको रहेछ, कसरी विस्तार भएको रहेछ, कसरी यसको समाधान हुने रहेछ, कसरी फेरि हामी मुक्तमा प्राप्त हुन सक्ने रहेछौँ भन्ने कुरा यो ग्रन्थीबाट नै हामीले यथार्थ रूपमा जान्न सक्छौँ। त्यसैले यो ग्रन्थीबारे हामीले राम्रैसँग बुझ्नै पर्ने हुन्छ। त्यही क्रम अहिले आइराखेको छ। अब यो हो यथार्थ वस्तु जान्नको प्रसङ्गमा यो आएको छ। सबैभन्दा सत्य वस्तु जान्नको प्रसङ्गमा आइराखेको छ। अब यो किन यसलाई जान्नै पर्ने भन्ने सन्दर्भमा के छ भने, सबैले खोजेको त आनन्दै आनन्द हो। परिपूर्ण आनन्दले सधैँ आनन्दले रहिरहन सकियोस् भन्ने सबैको चाहना हो, हामी सबैको एकमात्र चाहना हो। यस्तो चाहना पूरा गर्नलाई हामीले त केवल आत्मा रूपमा नै रहिरहनु पर्ने हुन्छ, अर्थात् परमात्मा रूपले मात्रै रहिरहनु पर्ने हुन्छ। अरू प्रकारले त सधैँ आनन्द, स्थायी आनन्द, स्वस्फूर्त आनन्द त सम्भव छैन। त्यसैले यथार्थ आनन्दमा रहिरहनको लागि चित्र जड जो ग्रन्थी छ यसलाई, यसको यथार्थ जानेर जो जड हिस्सा छ, जो असत्य हिस्सा छ, त्यो जड हिस्सालाई परित्याग गरेर जो चित्त अर्थात् चैतन्य आत्मा हिस्सा छ त्यसलाई ग्रहण गरेर त्यो आफ्नो यथार्थ स्वरूप भनेर यसरी चाहिँ जानेर लिएपछि के हुन्छ भने हाम्रो स्थिति जड रहित चित्त मात्रामा हुन जान्छ, जड रहित चैतन्य रूपमा मात्रै हुन जान्छ। जस्तो दृष्टान्तमा कुनै एउटा भाँडो छ, कुनै बाल्टी छ भनौँ न, त्यो बाल्टी आफै त चल्दैन, त्यसलाई चलायो भने चल्छ, फेरि चलाएन भने चल्दैन। अब जहाँबाट चलाउन सम्भव हुन्छ त्यो चित्त हिस्सा हो। अब जो आफै जो चल्दैन, आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन, जो बाल्टी हो त्यो फेरि चलाएपछि चल्छ, फेरि चलाउँदासम्म चल्छ, नचलाउँदा चल्दैन। त्यसैले त्यो चलाउनु रूप जो शक्ति हो, स्रोत हो, ऊर्जा हो र बाल्टी हो, दुईटाको कारणले बाल्टी चाहिँ नि चलिराख्यो, घुमिराख्यो। अब जब हामीले चलाउन छोड्यौँ भने फेरि त्यो घुम्दैन। यो केका लागि भन्दा यो चैतन्य र जड बुझ्नको लागि दृष्टान्त यो। चलायो भने बाल्टी चल्छ, चलाएन भने चल्दैन भनेपछि त चलाउनुमा आधारित रहेछ। बाल्टीको सञ्चालन हुनलाई त, बाल्टीको प्रयोग ल्याउनलाई त त्यहाँ त चलाउनु पर्ने रहेछ। चलाउने हिस्सा चैतन्य हिस्सा हो, बाल्टी जो हो त्यो जड हिस्सा हो। चलाए चल्छ, चलाए चल्दैन। अब बाल्टी जस्तै शरीर संसार हो। बाल्टी दृष्टान्तमा बाल्टी जस्तै शरीर संसार हो, विश्व ब्रह्माण्ड हो। बाल्टीलाई जो चलाइन्छ हामीले, चलाएपछि चल्छ। यो चलाउने जो सूत्र हो, जो स्रोत हो, जो ऊर्जा हो, त्यो चित्त हो, त्यो चैतन्य हो, त्यो आत्मा हो। यसरी जसरी चलाउनुबाट बाल्टीको काम क्रिया चलिरहन्छ, त्यस्तै चैतन्य र जड हिस्साको संयोगले, एक रूपले यस्तो यो सञ्चालन भइराखेको छ। र के भइराखेको छ भन्दाखेरि यो दुईटा अलग अलग हो तापनि एउटै भन्ने भावले यसको विस्तार भइराखेको छ। यो एक मात्र हो भन्ने यस्तो भावले यो चाहिँ नि यसमा सत्यता बुद्धिको कारणले यो सञ्चालन हुँदै भइराखेको। त्यसकारणले यसलाई चाहिँ नि यो चित्र जडको संयोगबाट, सम्बन्धबाट
यो खडा भएको भन्ने यसरी जानेर यसलाई हामीले अलग अलग कसरी भन्दाखेरि चैतन्य आफूले आफूलाई जान्दछ अरूलाई पनि जान्दछ जस्तो चेतन हिस्सा चेतन चैतन्य आत्मा आफूलाई पनि जान्दछ अरूलाई पनि जान्दछ अब जड हिस्सा आफूलाई पनि जान्दैन अरूलाई पनि जान्दैन यसरी अलग अलग गरेपछि हामीले जड हिस्सालाई चाहिँ नि झुट्टा मिथ्या भनिकन हामीले यसलाई परित्याग गरेर अनि मिथ्या जानेर अनि जो मूल वस्तु चेतन हो चैतन्य आत्मा हो यो आफू भनेर यसरी लिएपछि हामीले यो ग्रन्थीलाई हामीले अलग अलग गर्न सक्छौं र हामी केवल आत्मा रूपमा रहेर सदा मुक्त भएर हामी आनन्दमा रहिरहन सक्ने हुन्छौं त्यसकारणले अब यो ग्रन्थी छ यो शरीरदेखि अज्ञानसम्म संसारमा जति पनि हरेक वस्तुहरू छ सबैमा यो ग्रन्थीले काम गरिराखेको छ शरीर स्थूल शरीरदेखि लिएर अज्ञानसम्म जहाँबाट यो शरीर संसार आयो जो बीज रूप अज्ञान अविद्या माया हो त्यहाँसम्म सम्पूर्णमा हरेकमा यही ग्रन्थीले भूमिका खेलिराखेको छ जसले गर्दाखेरि वास्तवमा असत्य भए पनि सत्य जस्तो भइराखेको छ र हामी सबैलाई भूलमा पारिराखेको छ भ्रममा पारिराखेको छ त्यसैले यो भ्रम चिर्नलाई अवास्तव चिर्नलाई स्थायित्व प्राप्त गर्नलाई मूल स्वरूप भेट्टाउनको लागि आनन्दको मूल स्रोत जो सत्यता हो त्यो सत्यता भेटाउनको लागि यो जो ग्रन्थी छ यसलाई चाहिँ नि हामीले राम्रोसँग जान्नुपर्ने हुन्छ यस सन्दर्भमा अति सजिलो दृष्टान्त आगो र फलामको छ हामीले पटक पटक भन्दै आइरहेका छौं किनभने यथार्थ बुझिन्छ जस्तो अब आगो छ आगो त आगो मात्रै हो फलाम त छैन तर फलाम नजिकमा राख्यो भनेदेखि के हुन्छ भने फलाम चाहिँ नि तातो हुन्छ रातो हुन्छ अब फलाम तातो फलामलाई हामी हेर्यौं भनेदेखि त्यो तातो रातो हुन्छ अब त्यसको जुन मौलिक स्वरूप हो कालो चिसो भन्ने त रहेन नि त त्यो त केवल एकदम स्फूर्त रूपमा रहिराख्यो त्यही एक रूपमा रहिराख्यो त्यो भ्रम हो किन भ्रम हो भने त्यो फलाम त कहिले पनि तातो हुन्न आएको आगोबाट फेरि त्यो त सधैँ चिसो हो त्यसको जातै चिसो हो तर त्यो आगोले गर्दा तातो भयो किन त्यो ग्रन्थीले गर्दाखेरि त्यस्तो भयो त्यसकारण यथार्थ के हो भने आगो र फलामलाई अलग अलग छुट्याइदिएपछि आगो त सधैँ उज्यालो हो त्यसको काम त सधैँ उज्यालो दिने हो आफू पनि उज्यालो हो अरूलाई पनि उज्यालो दिने उसको काम हो दृष्टान्तमा त्यस्तै आगो जस्तै आत्मा अनि फलाम जस्तै शरीर संसार जसरी आगोको सम्पर्कले फलामले उज्यालो दिन सम्भव भयो त्यस्तै फलाम जस्तै शरीर संसार पनि यद्यपि यसमा कुनै शक्ति छैन तापनि केवल आत्माको सत्ता शक्तिले यो शरीर संसार एकदमै शक्तिमान देखिएको कारण ग्रन्थी भेदको ग्रन्थीले मात्रै हो त्यसैले हामीले यस्तो बुझेर यसबाट के भइराख्यो भने यसमा सत्यता बुद्धि गर्दाखेरि जे मनमा आउँछ आफूलाई त्यही विकारी ठान्ने अनि शरीर मर्ने बेला आयो भने आफू मर्नु रूपमा घाइते हुने एकदमै मरणान्त हुने अत्यन्त दुखान्तमा पुग्ने त्यस्तो स्थिति यसले पुर्याइदिरहेको किन यो ग्रन्थीले गर्दाखेरि मात्रै त्यसैले यो वास्तवमा चाहिँ नि हर हालतमा होइन भनेर यो ग्रन्थीलाई हामीले चाहिँ नि भिन्न भिन्न अलग अलग रूपमा यसलाई चाहिँ हामीले राखिदिएपछि के हुन्छ भन्दाखेरि हाम्रो स्थिति सधैँ चेतन रूपमा हुन्छ चैतन्य आत्मा रूपमा हुन्छ जसमा मरण भन्ने कुरा बुढोती भन्ने कुरा यताउता भन्ने कुरा हुँदैन किनभने चैतन्य सधैँ एकनाश हो परिपूर्ण हो र सबैको मौलिक स्वरूप हो सदाकालीन हो अमर हो परिपूर्ण हो जहाँबाट सधैँ आनन्द भइरहनु मिलिरहनु सम्भव हुन्छ त्यसैले यो चाहिने जो ग्रन्थी एक रूपमा जो अनुभव भएर हामीलाई भूल भ्रममा परिराखेको छ र आत्मामा अनात्माको चलखेल सब भइराखेको छ यही कारणले गर्दाखेरि नै संसार हामीले दुःख पाएको त्यसैले सुखको एकमात्र स्थायी सुखको एकमात्र कारण हो यो ग्रन्थी हो भन्ने जानेर यसलाई चाहिँ अलग अलग रूपमा चाहिँ छुट्याएर केवल चैतन्य रूपमा रहिराखेपछि हाम्रो स्थिति सधैँ चैतन्य परिपूर्ण हुन्छ अब यो क्रम चाहिँ नि स्थूल शरीरदेखि अज्ञानसम्म यो हरेकमा यो मिलिराखेको छ जसले गर्दा हामी सबै चाहिँ नि भ्रममा परिरहेका छौँ अज्ञानमा परिराखेका छौँ बन्धनमा परिराखेका छौँ दुःखमा परिराखेका छौँ चिन्ता डरमा परिराखेका छौँ त्यसैले सधैँ सुख शान्तिको लागि एकमात्र उपाय हो यो ग्रन्थीलाई भेद गरेर अनि जो चैतन्य भावमा रहिराख्ने यो स्थूल शरीरदेखि
यो क्रम सुरु भइराखेको छ ग्रन्थीको। अब कसरी सुरु भइराखेको छ स्थूल शरीरको रूपबाट भन्ने क्रम भोलि चाहिँ यसको विस्तार हुनेछ। तबसम्मलाई अहिले म बिदा माग्छु। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।